नमस्ते सम्पूर्ण घुमन्ते साथीहरूलाई, ट्राभल विथ सन्दीपको नयाँ एपिसोडमा स्वागत छ। नयाँ ठाउँ घुम्ने र घुमाउने हाम्रो बाचा अनुसार आज फेरि हामी निस्केका छौँ काठमाडौँबाट करिब 60 किलोमिटरको दूरीमा रहेको ऐतिहासिक नुवाकोट दरबारको यात्रामा। आउनुहोस् सँगै घुमौँ। गोर्खाका राजा पृथ्वीनारायण शाहले सो बेलाको काठमाडौँ उपत्यका विजय प्राप्त गर्न उपत्यकाबाट नजिकै रहेको नुवाकोटमाथि सन् 1801 विजय प्राप्त गरेपछि नुवाकोट दरबारको निर्माण गराएका थिए। नुवाकोटका राजा कुलमण्डन खानलाई पहिलो पटकको लडाईँमा परास्त गर्दै राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहले गोर्खाबाट राजधानी नुवाकोट सारेका रहेछन्। इतिहासको कुरालाई थाती राख्दै आउनुहोस् हाम्रो आजको यात्रा वर्तमानमा सुरु गरौँ। नुवाकोट दरबार पुग्नको लागि हामी ऐतिहासिक नगरी टोखा हुँदै अगाडि बढ्यौँ। टोखाबाट केही पर पुगेपछि सानो दोबाटो बजारमा चिया र खाजा खान हामी रोकियौँ। बिहानीको समय छ तर मौसम भने आज खासै खुलेको छैन। केही समयको ओकालो पार गर्दै हामी पुग्यौँ उपत्यकाबाट नजिकै रहेको झोर झरना। गर्मीको समयमा झोर झरना हेर्न पर्यटकहरू निकै नै भिड हुने गर्दछन्, तर चिसो भएर होला झोर वरिपरि चहल पहल आज खासै छैन। झोर पार गरेपछि शिवपुरी राष्ट्रिय निकुञ्जको सिमाना सुरु हुन्छ। जङ्गलको बीचबाट यात्रा गर्दै हामी अगाडि बढ्यौँ। करिब 15 मिनटको ठाडो उकालो यात्रापछि गुर्ज भन्ज्याङ पुगिन्छ। गुर्ज भन्ज्याङबाट बायाँ मोडिँदा अर्को प्रसिद्ध स्थल सूर्यचोर पुगिन्छ, तर हामी लाग्यौँ दायाँ तर्फको बाटोमा। ठाडो ओकालो पछि सुन्दर वातावरणको मजा लिँदै हाम्रो यात्रा ओह्रालो तर्फ मोडिन्छ। बाटोमा केही अन्य प्रसिद्ध झरनाहरू पनि देखिन्छन्, तर हिउँदले गर्दा झरनामा खासै पानी पनि देखिएन। वर्षाको समयमा यी झरनाहरूले बाटोको सुन्दरतामा झनै सुगन्ध छर्ने काम गर्छन्। यात्राको क्रममा ओह्रालो झर्दै गर्दा मूल बाटो भन्दा करिब 50 मिटर माथि एक सुन्दर स्थल रहेको छ। भगवान बुद्धको निराकार स्वरूपलाई पूजा गरिने एक जापानिज भिक्षुले स्थापना गरेको गुम्बामा पुग्दा मनमा अलौकिक शान्तिको आभास हामीले गर्यौं। केही समय उक्त गुम्बाको सुन्दरतालाई नजिकबाट नियाल्दै हाम्रो यात्रा अगाडि बढ्छ। सुन्दर नागबेली सडक, हरियाली वातावरण र बाटोमा देखिने साना साना बजारहरूले हाम्रो यात्रा झनै रोचक बन्दै थियो।
करिब आधा घण्टाको ओह्रालो यात्रापछि हामी पुग्यौं छहरे बजार। बजारमा केही समय बिताएर हामीले हाम्रो यात्रालाई निरन्तरता दियौं। लिखु गाउँपालिका नुवाकोटकै ठूलो गाउँपालिका मध्ये एक रहेछ। लिखु खोलाको बगर हुँदै हामी अगाडि बढ्यौं। वरिपरि ठूला ठूला डाँडाहरू, लिखु खोलाका बगरमा सुन्दर खेती र कालो पत्रे बाटोले लिखु गाउँपालिका झनै रमणीय देखिएको छ। खोलाको बगर पार गर्दै हामी पुग्यौं लिखु खोला पुलमा। खोला पार गर्न एक सुन्दर झुलुङ्गे पुल बनाइएको रहेछ। झुलुङ्गे पुलबाट लिखु खोला र वरपरको दृश्यको सुन्दरतालाई निहाल्न हामी चढ्यौं झुलुङ्गे पुलमाथि। लिखु खोलाबाट दायाँतिर मोडिदा प्रसिद्ध धार्मिक स्थल दुप्चेश्वर महादेव पुगिदो रहेछ। तर हामी लाग्यौं खोलाको बगरै बगर बायाँतर्फ। सुन्दर फाँट, हरियाली वातावरण, ग्रामीण परिवेश र बेला बेलामा आउने सानो सानो बजारले हाम्रो यात्रा झनै रोचक बन्दै थियो। करिब 10 किलोमिटरको दूरीमा विदुर नगरपालिका पुगिनी रहेछ। यात्राको क्रममा हामी पुग्यौं गंगटे बजारमा। गंगटे बजारबाट बायाँ मोडिदा गल्छी पुगिनी रहेछ। गंगटे बजारबाट प्रसिद्ध गोसाई कुण्डको पदमार्ग पनि गर्न सकिन्छ। तर हामी लाग्यौं दायाँतर्फ। करिब आधा घण्टाको यात्रामा हामी पुग्यौं नुवाकोटको पुरानो सहर त्रिशुली बजार। प्रसिद्ध त्रिशुली जल विद्युत आयोजनाको ड्याम केही बेर घुमेर हामी हाम्रो गन्तव्य नुवाकोट दरबार तर्फ लाग्यौं। त्रिशुली बजारबाट 6 किलोमिटर माथि नुवाकोट दरबार रहेछ। ठाडो कालो हुँदै हाम्रो यात्रा अगाडि बढ्छ। बाटोमा व्यक्तिगत लगानीमा जिप लाइन खोलिएको रहेछ। साहसिक पर्यटनमा रुचि हुनेले एकपटक जिप लाइनको मजा लिनै पर्ने हुन्छ। करिब 15 मिनटको यात्रामा हामी पुग्यौं प्रसिद्ध नुवाकोट बजार।
पुरानो शैलीका घरहरू ग्रामीण परिवेशले नुवाकोट बजार झनै सुन्दर देखिएको थियो। बजारबाट केही माथि पुगेपछि हामी पुग्यौं प्रसिद्ध नुवाकोट दरबारमा। ७२ सालको भुइँचालोले दरबार ध्वस्त भएको रहेछ, तर निर्माणका कामहरू धमाधम हुँदैछन्। सातले दरबार संग्रहालय हाललाई भनी बन्द गरिएको छ। भुइँचालोले ध्वस्त बनाएको दरबार परिसरको यात्राको क्रममा शाहवंशीय झल्को दिने विभिन्न मठ मन्दिर, पौवा र घरहरूले भनी हामीलाई केही समयलाई भए पनि इतिहासमा चियाउने मौका प्रदान गर्दछ। छेउमा रहेको भैरवी मन्दिरको दर्शन गर्न भनी छुटाउनु हुँदैन। स्थानीय अनुसार यो मन्दिर लिच्छवी कालमा निर्माण गरिएको मान्यता रहेछ। ७२ सालको भुइँचालोले पनि मन्दिरलाई खासै क्षति गरिएको पाइएन। नजिकै एक निजी संग्रहालय रहेछ। स्थानीय एक व्यक्तिले आफ्नो स्रोत र साधनमा यो संग्रहालयको निर्माण गरेका रहेछन्। अहिलेका नयाँ पुस्ताहरूको लागि पुरानो टेलिभिजन, डिभिडी प्लेयर, रिल क्यामेरा आदि देख्दा अचम्म लाग्छ होला। संग्रहालयमा ग्रामीण भेगमा लगभग लोप हुन लागेका विभिन्न सामग्रीहरूको संग्रह देखेर हामी छक्क पर्यौं। नुवाकोट दरबार भ्रमण गर्दा यो संग्रहालय छुटाउन भनी हुँदैन। देश निर्माता पृथ्वीनारायण शाहको सिङ्गो इतिहासको साक्षी बनेको नुवाकोट दरबार अवलोकन पछि हामीले हाम्रो यात्रा आजलाई यतिमै टुङ्ग्याउने निर्णय गर्यौं। डाँडाको टुप्पोमा अवस्थित नुवाकोट दरबार अब पूर्ण रूपमा निर्माण सम्पन्न भएपछि फेरि घुम्न आउने वाचा गर्दै आजलाई राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहप्रति आभार र श्रद्धा पोख्दै हामी बिदा हुन्छौं।